नमस्ते, मेरो नाम खेमा चन्द, पत्रैया 9, अमरावती, कैलाली। म कृषि पेसामै आश्रित छु। म आफूलाई कृषक भन्न मन पराउँछु। इन्द्रावली छ, घन्टेश्वर गाई छ, वार्ड नम्बर 3 निकाने। अब किसानी कहाँ हो सर, अब के काम गर्ने? कुटो कोदालासित त भुलिने दिनभरि। मेरो नाम प्रेमबहादुर विश्वकर्म, कसलापुर गाविस, वार्ड नम्बर 6, हरिहरपुर हो। म यो केशरको काम गर्छु। अब प्रायः जस्तो अब केशर नगरेर पनि हुँदो होइन, त अब आफूलाई खाने भरि निस्किए पनि चाहिँ धेरै लाभ फाइदा कृषि पेसामा नै म चाहिँ लागेको छु। मेरो नाम शङ्कर हो, जिल्ला रूपन्देही, वार्ड नम्बर 4। म कालीराम थारू, बेरौ गाविस, वार्ड नम्बर 9, बर्दिया जिल्ला। म एउटा चाहिँ किसान हुँ, संरक्षक किसान। मेरो नाम फुलारानी थारू हो, नबस्ता गाविस, वार्ड नम्बर 1, दक्षिण लधौरा, बस्ने तुलसी। मेरो नाम सूर्यप्रसाद अधिकारी, घर लेखनाथ, नगरपालिका, वडा नम्बर 10, लेखनास, डाँडा थर। म कृषि नै गर्छु, अरू के काम गर्ने? अब कृषि व्यवसाय नै मुख्य। मेरो नाम लालकुमारी थापा, लेखनाथ 11, चौर, ए जडीबुटी काम। पहिले बाबुबाजे पालो जाने जानेको, अहिले यो जेठी हेरी हेरेको 20-25 वर्ष भयो। खानेकुरामा फलफुलै विविधताभित्रै पऱ्यो। अब तरकारीहरू भनौँ अगाडि विविधतामा अब सबै पर्छ। हजुरको चाहिँ अब म बङ्गुर, बाख्रा, अब चाहिँ भैँसीहरूदेखि लिएर पनि अब जति विविधताको प्रकारअनुसार यिनी सबै पर्छ। यो त हाम्रो जीवनमा चाहिँ आवश्यकता पर्ने र हामीलाई दैनिक चाहिरहने चिजहरू यसले हामीलाई उपलब्ध गराउँछ र यो फाइदा छ। र हामीले जति बढायौँ जति विविधता, त्यति नै अझै हामीलाई फाइदा हुँदै जान्छ भन्ने चाहिँ मेरो मनसाय छ। पहिला त अब हामीले सामान्य तरकारी खेतीबाट स्टार्ट गऱ्यौँ। अहिले तरकारी मात्रै नभएर पनि अरू प्रजाति लगाएर पनि केही आफूलाई लाभदायक हुन सकिने, केही बाहिर बिक्री गरेर पैसा लिन सकिने। माछा पालन बाहेक मैले अरू चाहिँ बङ्गुर पालन पनि गरेछु र साथै मौरी पालन पनि गरेको हो। मौरी पनि छ, मौरीबाट त आम्दानी अहिले लिन सकिएको छैन, अब गर्ने प्रयास मात्रै छ। अब सोच्छु अब ताजा खाना पाइने हो, अब त्यो देशीहरूले ल्याएको त्यो बोर्डरबाट विषादी हालेर ल्याउँथ्यो, अब त्यो हामी विषाद रहितकै नै प्रयोग गरिरहेको छौँ। अहिलेसम्म यो तरकारीहरू खाइरहेको छौँ। अब त्यो अहिले चाहिँ फाइदा नै छ भनौँ। अब सानो पोखरी छ, कम्ती 50 माछा भयो भने हजुर 50 किलो भयो भने चाहिँ 250 दरले पनि अब 12-13 हजार रुपियाँ हुन्छ। अब त्यति अरू अन्न बालीबाट कहाँ लिन सकिन्थ्यो, त्यति लिन सकिने प्रश्नै आउने थियो। अब त्यो गरेपछि हुँदो रहेछ भन्ने कुरो अहिले हामीलाई केही अनुभव भएको छ। पुरानो
बचाउनु पर्छ, नयाँ हाइब्रिडको बिउ हामीले बनाउन सक्दो रहेछ, उत्पादन गर्न नसकिँदो रहेछ, हाम्रो पुरानैको बिउ हामीले जहाँ लगायो भने जसरी गरे पनि बिउ उत्पादन हुँदो रहेछ भनेर त्यसरी नै अलि गर्नु पर्दो रहेछ जैव विविधताको संरक्षण भन्ने लागिरहेछ। डाले घाँसदेखि लिएर जडीबुटीदेखि लिएर अन्न बाली साग तरकारीदेखि लिएर सबै छ सर, अलिअलि अब धेरै त्यस्तो व्यवसाय गर्न सकेका छैन, सुरुवात चाहिँ अब अलिअलि छ। आलु पिँडालु अनि सिमी काउली बन्दा यस्तै छ सर, अन्न बालीमा मकै भटमास अलि कस्तो हुँदो रहेछ, पाको धान पनि अहिले सुरु चाहिँ गरेको छ, कागती अमिलो लप्सी स्याउ नास्पति अब सबै अलिअलि त छ, हुने नहुने अब के हो, ओखर आरु आल्चा त्यसमा मैले 7 जात मात्रै पाएँ। पुँडालु आधा केजी 1 केजी 5 केजीसम्म त्यति मात्र खोज्दा खोज्दा गाउँमा र त्यति संरक्षण गरेर अहिले त हाम्रो लगभग ओडा भन्दा बाहिर गाविस पुरै जान सकेको छ सर त्यो पुँडालु। वर्ष हुँदा बिउदेखि बिउ राख्न थालेको त्योभन्दा पहिले त हामीसँग बिउ सिउ थिएन, केही त थिएन, हामीले केही लगाएको थिएनौँ। अब त्यही हिउँदैछ बिउ, त्यहाँबाट लोकल टमाटरको बिउ बेर्न लाउँथ्यौँ, अरू केही थिएन हाम्रो। यो बिउ जो बिउहरू राख्न पर्ने रहेछ, हामीले बजारबाट किनेर ल्याउन भन्दा घरै जोगाए हुने रहेछ भन्ने कुरा थाहा भयो। हामीले अहिले हिउँदैछ बिउ, हिउँदे सेमी 4 थरीको बिउ छ मसँग, लौरे सेमी छ, गोडीहरू लौका हिरमलो पालकको साग लसुनको बिउ टमाटर पनि राखियो अलिअलि, अनि भान्टाको बिउ करेलो कबली काँक्रा पनि राख्न थालियो। पहिला त यस्तो त्यसै पनि दिने गरियो, अचल पैसाले बोक्थ्यो, एकदम फाइदा छ मलाई, फाइदा भयो। अब बेचबिखन गरेर फाइदा उतै ल्याइयो, उता फेरि घर खान पाइयो। अब घर किनेर खान्थ्यो भने तर अहिले आफ्नै घरमा उत्पादन गरेर खाइयो, त्यसरी फाइदा भयो। अब मान्छे चिन्न पाइयो, बेला बेला हजुरहरू आउनुहुन्छ, हजुर अरू पनि आउनुहुन्छ। बेमौसमी लाने मात्रै हो नयाँ अनि संसार, न प्राणी पिलाइदेखि घुइया लेसार अब बर्खेली भिन्डी त्यति जाने पहिल्यैदेखि। त्यहाँदेखि यो तिलको बिउ राखेको छु, अनि यो मेरो सुल्टुङ भन्छ त्यही बिउ हो, बाँच्न पनि बाँचिसक्यो, पहिला अलि भरि थियो। आफ्नो घरमा अनि बिउ बिजन नराख्यो भने अनि कहाँ पाउने त पछि घर नै राख्ने। एक 183 जातका वनस्पतिहरू छन्, जडीबुटी फलफुल डाले घाँस शिस हरेक चिजलाई उपयोगमा लाउने वनस्पतिहरू छन्। तर म तरुल त त्यति आफूलाई मन पर्दैन, तर संरक्षणको बाटोमा म बरु नखाए पनि अरूलाई खान दिने संरक्षण गरेर राख्ने त्यो प्रक्रियामा छु। अब हामीले ब्रिडिङ पनि गरिन्छ,
धान का जात निकालिन्छ तर त्यो हामीले निकालेका जात भन्दा स्थानीय जातहरु लोप हुन लागेका जातहरुलाई मुख्य हाम्रो संरक्षण किसानहरुको मूल उद्देश्य भनेको अब स्थानीय जातहरुलाई संरक्षण गर्ने अर्कोतिर नेपालका साइन्टिस्ट वैज्ञानिकहरु पनि अब आफ्नो स्थानीय जात छैन भने केमा अनुसन्धान गर्ने हामीले यो हाम्रो भूमिमा भएको जे जति छन् जहाँसम्म लोप हुन दिनु भएन किनकि पछाडि चाहिँ आउने हाम्रो सन्ततिहरू छन् उनीहरू पनि देख्न पाउन् बुझ्दै गएँ कुरो अनि बिस्तारै बिस्तारै मैले यो चाहिँ खोजी चाहिँ जुन म भेटाउँछु त्यो चाहिँ ल्याएर आफ्नो यसमा चाहिँ संरक्षण गर्न सुरु गरेको छु लोपोन्मुख लोकल जातका आँपहरूलाई चाहिँ मैले अब जस्तै कि नबुझेर किसानहरू काटेर चाहिँ बेचबिखन गरिरहेछन् जहाँसम्म त्यसलाई चाहिँ मैले ल्याएर उसको कलमी जोडेर चाहिँ संरक्षण गर्न खोजेको छु विद्यालयका चाहिँ विद्यार्थीहरू पनि आउँछन् सिक्न र किसान पनि आउँछन् सिक्न म एकदम चाहिँ भनौँ प्र्याक्टिकलै देखाएर चाहिँ म सिकाउँछु उहाँहरूलाई यसले ढाड सार दुखेको कसैको लडेको भाँचिएको उकाल्चिएको काम गर्छ यो सबै थोक निस्कट गरेको तयारी बनाएको कुट्ने अब एउटा बजारतिर जान्छ अब यस्तो धुलो हामीले प्याकेट बनाएपछि त बिमारीहरूले विभिन्न ठाउँमा बाहिर देश यता पोखरातिर काठमाडौँतिर जतासुकै लडेर खान्छ गाउँघरमा टाढा टाढा घर ल्याउनु पऱ्यो वन जङ्गल धाउनु पऱ्यो ल्याउनु पऱ्यो यसको मात्रा हेर्नु पऱ्यो मिलाउनु पऱ्यो यसलाई धोइ पखाली काटी सुकाइ गर्दा त मेहनतको धेरै छ फलफुलहरू जो कि आफूलाई तत्काल आयस्रोत दिने या फल खान पाइने त्यस्तो किसिमका मात्र थिए भने अहिले आएर जडीबुटीमा प्रयोग हुन सक्ने र केही चिजहरू कहीँ कतै मात्र पाइने त्यस्ता चिजहरू पहिलेको तुलनामा मसित भएको उसमा 50% अरू थप्ने काम गरेको छु तत्काल छिनिक मेरो भनौँ न स्वार्थपूर्ति या आयस्रोत वृद्धि नभए पनि सामान्य गर्दो टार्नेर प्रक्रिया अघि बढेको छ भोलिका दिनमा यसबाट म सन्तुष्ट हुन्छु मेरो आयस्रोतमा वृद्धि हुन्छ भन्ने एकदमै खुसी छ मलाई अहिलेसम्म साथ दिइराखेकै छन् उनीहरूले सायद यो भनौँ रेखदेखमा भयो र थैलाहरूमा यो कहिले कसो यो झारसार निकाल्ने काम नगरिदिए त त्यत्तिकै भत्ताभङ्ग हुन्छ म सफल हुने थिएन मेरो सोचाइमा त के छ भने यो मतलब मेरो पुस्ता पछाडि पनि साथ दिनुपर्छ भन्ने सोच राखेको छ